नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थोप्लो सात मेगा कोभिड ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्की चुहा नगरपालिका संघको सहकारीमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस् कार्यक्रम रेडियो स्कुल अब प्रत्येक दिन बिहान सात बजे देखी, दोस तीस बजे सम्म हाम्रो मालिका एफएम उनासै मेगा हर्ज एफएम रेडिस्टार पञ्चानब्बे थोप्लो तिन मेगा हर्ज र सामुदायिक रेडियो पश्चिमा आवाज एक सय चार थोप्लो सात मेगा हर्जमा एक कार्यक्रम रेडियो स्कुल स्कुल कक्षा आठ का लागि सामुदायिक रेडियो पश्चिमाबाज एक सय चार थुप्लो सात मेगाज विषय विज्ञान बिहान आठ देखि आठ बजे सम्म विषय गणित बिहान आठतिसदेखि नौ सम्म विषय अंग्रेजी बिहान नौ देखि नौ बजे सम्म कक्षा नौका लागि पञ्चानब्बे थोप्लो तिन मेगा हर्ज विषय विज्ञान बिहान सात देखि सात बजे सम्म विषय गणित बिहान सात देखि आठ सम्म विषय अंग्रेजी बिहान आठ पच्चिसदेखि नौ सम्म कक्षा दस का लागि हाम्रो मालिका एफएम मेगा उना विषय विज्ञान बिहान नौ बजेदेखि नौ तिस बजेसम्म विषय गणित बिहान नौ तिसदेखि दस बजेसम्म विषय अङ्ग्रेजी बिहान दस बजेदेखि दस तिस बजेसम्म लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान सात बजेदेखि बिहान दस तिस बजेसम्म रेडियो खोलेर बस होस् र अध्ययन गर्नुहोस् कार्यक्रम रेडियो स्कूलमा यहाँलाई हार्दिक स्वागत छ चुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिमा आवाज एक सय चार थोप्लो सात मेगार्स लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो कोविड नाइन्टिन कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकारीमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान आठ जेदेखि दस सम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो कार्यक्रममा हामी कक्षा आठ को अनिवार्य विज्ञान अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौ अब प्रस्तुत छ कक्षा आठ को गणित विषयको आजको कक्षा गुड मर्निङ गुड मर्निङ गुड मर्निङ भेरी भेरी गुड मर्निङ क्लास एट म नेत्र सर आइसकेको छु फेरि आज पनि भयो तपाईँको र मेरो भेट र आज पनि हामी सेटको कुरा गर्दैछौँ सेट भन्ने च्याप्टरको समूहको बारेमा कुरा गर्दैछौँ र समूहमा बसेका छौँ हामी पनि र सामाजिक प्राणी धेरै कुराहरू हामी समूहसँग सम्बन्धित धेरै कुराहरू हामीले दैनिक जीवनमा देखिसकेका छौँ म्याथमा म्याथका दैनिक जीवनमा धेरै कुराहरू देखिसकेका छौँ र अहिले तपाईँले सुनिरहेको एफएम स्टेसन हो तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थोरै सात मेगाजको विद्युतीय तरङ फ्रिक्वेन्सी मोडुलेसनमा तपाईँले मेरो आवाज तरङ्गित भइरहेको रेडियो सेट मोबाइल सेट कता कुन माध्यमबाट सुनिराख्नु भएको छ जुन माध्यमबाट सुनिराख्नु भएको छ ती माध्यमबाटै मेरो आवाज गइरहेको छ र म तपाईँलाई त्यहीँबाट नै तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र टेक्निसियन मित्रलाई पनि विशेष धन्यवाद दिन चाहन्छु साथ दिइराख्नु भएको छ र विद्यार्थी भाइ बहिनीहरू कक्षा आठका विद्यार्थी भाइ बहिनीलाई विशेष गरी दसौँलाई जोडेरै विशेष धन्यवाद दिन चाहन्छु एक महिनाको हामी अन्तिम अन्तिम पलतिर पुगिसकेका छौँ अब कम्ती तिन दिन मात्र बाँकी छ यो तिन दिनभित्रै हामी कति सक्छौँ जति सक्छौँ त्यति नै हामीले पढाउने प्रयास गरिरहेका छौँ र यो बिचमा सत्तरी असी पेज नम्बरसम्म हामी पुगिसकेका छौँ र पेज नम्बरको कुरा गर्ने हो भने र धेरै कुराहरू बुझ्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ जति सकिन्छ यो अडियोबाट पढाउने हाम्रो पनि पहिलो प्रयास थियो र तपाईँले सुन्ने प्रयास पनि तपाईँको पहिलो थियो पहिलो पहिलो पक्कै पनि पहिलो पहिलो चिजले चाहिँ पक्कै पनि केही न केही उत्साह महँगो दिन्छ नौलो नयाँ लाग्छ सुरुमा सुन्दाखेरि के के नै हो जस्तो लाग्यो तर पछि बुझ्दारै बुझ्दै जानुभयो प्रतिक्रियाहरू सुन्छु म बाटोघाटोमा भेट हुन्छ मेसेन्जरमा भेट गर्नुहुन्छ फेसबुकमा टिकटकमा होस् यु युट्युबमा होस् कुनै माध्यमबाट पनि तपाईँ कुन जुनसुकै माध्यमबाट पनि तपाईँ मसँग कनेक्ट हुन सक्नुहुन्छ र र भएको बेला कुराकानी गरेका छौँ हामीले पक्कै पनि तपाईँका सुझाव सल्लाह मैले लिएको छु मनन गरेको छु र सोही अनुरूप मैले हरेक दिनको कक्षामा केही न के परिवर्तन गर्ने मैले प्रयास गरिरहेको हुन्छु र हामी सम्भवतः अन्तिम दिनमा यो एक महिनाको अन्तिम दिनमा पके पनि तपाईँको कल लिनेछौँ तपाईँलाई कस्तो लाग्यो तपाईँको प्रतिक्रिया सुझाव लिनेछौँ यो त ऐतिहासिक क्लास हो भन्नुपर्छ यस्तो कक्षा फेरि सञ्चालन हुनलाई अलिकति त्यस्तो परिस्थिति नआओस् फेरि रेडियोबाट सुनेर पढ्ने समय नआओस् किनभने कोभिड नाइन्टिन फेरि नआओस् बरु कहिले नआओस् बरु यसरी पढाउनु नपरोस् कि फर पऱ्यो बरु क्लासमै पढाउनु परोस् हाम्रो इच्छा आकाङ्क्षा नै त्यही हो र विद्यालय पच्चिस गतदेखि खुल्ने भन्ने भएको छ त्यसमा पनि विभिन्न मापदण्डहरू छन् यो क्लास यति बजे विद्यार्थी लाई ला यसरी दुई सिफ्टमा विभिन्न रुल्सहरू बनाएको छ नगरपालिकाले त्यो रुल्सलाई हन्ड्रेड पर्सेन्ट फलो गर्नुहोस् न त्यो पनि विद्यालय खुलेको केही दिन दिनमै दुई तिन दिनमा फेरि सरकारले कर्फ्यू लगाएर अथवा त्यो सिल गर्नुपर्ने बन्द गर्नुपर्ने परिस्थिति नआओस् किनकि विद्यार्थी कुनै न कुनै स्कुलमा एकजना विद्यार्थीलाई कोरोना देख्ने बित्तिकै नगरपालिका नै फेरि सिल हुनसक्छ त्यसैले यो कुरा पनि तपाईँको ध्यान केन्द्रित होस् त्यतातिर पनि लापरवाही नबढोस् भन्न हामी चाहन्छौँ किनकि एक लापरवाहीले होइन सारा विद्यालय बन्द हुनसक्छ ज्या मान्छेको ज्यानमाथि प्रश्न चिन्ह खडा हुनसक्छ त्यसैले यी कुराहरूलाई त लापरवाहीपूर्वक भन्दा पनि मौका पाइयो अब फेरि चलाइहालौँ भटाभट भन्ने हिसाबले भन्दा पनि भटाभट र फटाफटमा नलाग्नुभन्दा बरु व्यवस्थित तरिकाले मजासँग राम्रोसँग सबै कुरा बरु एक दिन ढिलो भए केही फरक पर्दैन तर त्यो व्यवस्थित हुनुपर्छ पच्चिस गतदेखि विद्यालय भनेको छ र केही विद्यालयहरू खुलिरहेका पनि छन् भित्रभित्र अलिअलि अलिअलि खुलिरहेका पनि छन् केही आइतबार सोमबारबाट खुल्दैछन् बिस्तारै बिस्तारै खोल्दैछौँ तर माथिल्लो कक्षाबाट दसबाट खुलिरहेका छौँ अझै तल्लो कक्षाका विद्यार्थीहरू आउन त्यति साह्रो मन गरिरहेका छैनन् यो कुरा पनि बुझौँ किनकि डर छ डर छ सबैलाई डर छ त्यो डरको बिचमा हामीले स मास्क सेनिटाइजर अझै भने ज्वरो नाप्ने मेसिनहरूका कुराहरू गर्ने भने त्यो पनि सबै विद्यालयमा उपयोग पुग अपुग के छ कस्तो छ नगरपालिकाले त्यता पनि सहकार्य गर्न जरुरी छ पच्चिस गतेसम्म सबै सरकारी विद्यालयमा ज्वरो नाप्ने अथवा सेनिटाइजर हो अथवा मास्क हो त्यसको उपलब्ध गराउने हो कि स्कुलले आफै स्कुलमा पनि बेच्नुपर्ने परिस्थिति पनि हुनसक्छ केही कुराहरू दिनुपर्ने उपलब्ध फ्रीमा दिनुपर्ने उपलब्ध गराउनु पर्ने परिस्थिति पनि हुनसक्छ यी कुराहरू सबै हेरेर मात्र विद्यालय सञ्चालन भयो भने अनि व्यवस्थित हुन्छ हुनुहुन्न भन्न खोजेको होइन गर्नुपर्छ विद्यालय सुरु हुनुपर्छ किन सबै ठाउँ भइसक्यो लम्की जुवा पनि हुनुपर्छ तर सुरक्षाका मापदण्डहरूमा ख्यालवाड नहोस् त्यहाँ हन्ड्रेड पर्सेन्ट तयारी हुनुपर्छ त्यहाँबाट लिकेज भयो भने एक ठाउँबाट पनि कतै लिकेज भयो भने त्यसले सारा शैक्षिक स्तरलाई पनि धराशय गर्न सक्छ असर पार्न सक्छ त्यतातिर पनि तपाईँको ध्यान केन्द्रित होस् सम्बन्धित निकायको भन्न चाहन्छु म अभिभावकलाई विद्यार्थीलाई त्यही अनुरोध गर्न चाहन्छु कतिपय विद्यालयहरू आइतबार कति सोमबार कहिले हिजो अस्तिदेखि पनि भित्रभित्र अलिअलि खुलिरहेका छन् र कतिपय घुम्ती क्लासको रूपमा पनि कक्षाहरू सञ्चालन भएका छन् पढ्नु राम्रो हो सुरक्षाको मापदण्ड अप्नाउनु अझै झन् राम्रो हो किनकि खुलेको विद्यालय फेरि बन्द नहोस् हाम्रो आशा अभिलाषा इच्छा जहाना मा मनले सोचेको कुरा यिनै यिनै कुराहरू नै हुन् र हामी समूहको बारेमा प परिरहेका छौँ हिजो समूहको बारेमा हामी परिभाषा परेको छौँ उपयुक्त यस परिभाषाको बारेमा हामीले एकचोटि सरसर्ती हेर्दाखेरि हामीले के आ, आ, शर्ण शर्ण के गर्यौँ त हिजो भन्ने कुरामा एकचोटि हामीले समूहको बारेमा जोन युलर भेन भन्नेले समूह समूहको भेन्डाइग्रामको कन्सेप्ट ल्याउनु भएको हो र यसको परिभाषा हामीले के भन्थ्यौँ समान गुण वा निश्चित गुण भन्छ नि निश्चित गुण भएका वस्तुहरूको स कलेक्सन अथवा सङ्कलन जसलाई हामी के गर्छौँ सुपरिभाषित गर्न सक्छौँ त्यसलाई नै हामी के भन्छौँ समूह भन्छौँ भनेर हामीले यसरी बुझेका थियौँ जसलाई हामी सुपरिभाषित गर्न सकौँ क्वेल्ट डिफाइन गर्न सकौँ त्यो समूह भनेका थियौँ समूहलाई हामी समूहको सदस्यहरूलाई त सानो लेटरले लेख्छौँ स्मल लेटरले लेख्छौँ भने सानो एबिसिडी लेख्छौँ भने बाहिर कुन समूह हो भनेर समूहलाई चाहिँ केमा लेख्छौँ क्यापिटल लेटरमा लेख्छौँ जस्तो ए भित्र एबिसिडीई छ भने त्यो ए भन्ने चाहिँ क्यापिटल हो भने भित्रका एबिसिडी चाहिँ के हुन् सानो लेटर हुन् ती साना लेटरलाई पनि हामी कसरी लेख्छौँ कर्ली ब्र्याकेटभित्र कमा दिएर लेख्छौँ कुनै पनि मेम्बर डबल लेख्न पाइँदैन मेम्बर डबल हुँदैन सदस्य दोहोरिनु हुँदैन समूहका रुल्सहरूका बारेमा थोरै भने र हामीलाई यहाँ समूहका क्रियाहरू और अपरेसनहरू भनेर छ अपरेसन अफ सेट भनेर सिकाउनु भनेको छ त्यसको बारेमा हामीलाई संयोग प्रतिच्छेदन हामीलाई सिकाउनु भनेको यसमा प्रतिच्छेदनका बारेमा पूरक बारेमा क <coughs> यी तिन चारवटा कुराहरू हामीले बिस्तरी यसको बारेमा हामीले अन् खोज गर्नु छ त्यसको बारेमा हामीले जान्नुपर्ने कुराहरू छ सो युनियन इन्टरसेक्सन कम्प्लिमेन्ट फरक uh, फरकुरक यो बारेमा हामीले चाहिँ प्रतिच्छेदन संयोजन त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने भनेको यो कोइसनले छ हेरौँ कतिवटा कोइसन हुनसक्छ हामी क्वेसन पनि गर्नेछौँ आज एक्सर्साइज एउटा एक इक्जाम्पल टिप्नुहोस् एउटा इक्जाम्पल टिप्नुहोस् त्यो इक्जाम्पल पछि हामी अगाडि बढेछौँ लेखौँ यदि एउटा कोइसन टिप्नुहोस् एउटा सानो उदाहरण गरौँ त्यसपछि एक्सर्साइजतिर हामी झरौँ यदि यदि यु यु भनेको क्यापिटल यु त्यो सर्वव्यापक समूह भनेको यदि यु बराबर ए यु बराबर करल ब्र्याकेटभित्र मझौला कोष्ट्र यु बराबर एबिसिडिई एबिसिडिई मतलब कमा दिएर लेख्नुलाई ए कमा बी कमा सी कमा डी कमा ई कर्ली ब्र्याकेट क्लोज गर्नुहोस् कमा फेरि बाहिर कमा दिनुहोस् अनि क्यापिटल ए बराबर एबिसी यो पनि कमा दिएर ए कमा बी कमा सी अनि कर्ली ब्र्याकेट मजौला कोष्ट बन्द गर्नुहोला र बी र बी र बी बराबर कर्ली ब्र्याकेटभित्र ए र इ ए कमा ई भए ए ई भए तल दिएका समूहहरू पत्ता लगाउनुहोस् तल दिएका समूहहरू पत्ता लगाउनुहोस् तल दिएका समूहहरू पत्ता लगाउनुहोस् फेरि एकपटक प्रश्न यु यदि यु बराबर एबिसिडिई कमा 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 दिनुहोला कर्ली ब्राकेटमा मजुला कोष्टमा बन्द गर्नु होला फेरि बाहिर कमा ए बराबर एबिसी ए कमा बी कमा सी र बी बराबर ए कमाई भए तल दिएका समूहहरू पत्ता लगाउनुहोस् तल दिएका समूहहरू पत्ता लगाउनुहोस् यो प्रश्न छ हामीले यहाँबाट हामीले समूहको क्रियाहरूको बारेमा सिक्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण पाठ हो समूहका क्रियाहरूमा हामीले संयोजन प्रतिछेदित प्रतिचेदन फरक पूरक युनियन इन्टरसेक्सन डिफ्रन्स कम्प्लिमेन्ट यी चारवटा कुराहरूको बारेमा हामीले सिक्नु पर्ने छ सो पहिला लेखौँ वान नम्बर लेखौँ प्रश्न भइसकेको छ लेखौँ सोल्युसन हियर अथवा वान नम्बरमा हामीले जे निकाल्न छौँ त्यो निकाल्दैछौँ वान नम्बरमा ए युनियन बी लेखौँ ए यूनियन बी बराबर ए संयोजन बी बराबर ए संयोजन ये संयोजन बी ए यूनियन बी बराबर ए यूनियन बी बराबर यूनियन बी बराबर ए यूनियन बी बराबर अब ए को मेम्बरहरू र बीको मेम्बरलाई मिलाएर लेख्ने हो ए र बीको मेम्बर मिलाउँ साझा लेखौँ बाँकी लेखौँ साझा र बाँकी लेखौँ एरबीमा एरबीमा साझा के छ ए छ अनि बाँकी के भयो बी भयो सी भयो अनि इ भयो ए युनियन बी भनेको साझा र बाँकी हो अथवा ए र बिका सबै सदस्य लेख्ने तर कुनै पनि सदस्यलाई दोहोऱ्याएर नलेख्ने ए र बिका सबै सदस्यलाई लेख्ने तर कुनै पनि सदस्यलाई नदोहोऱ्याइकन लेख्यौँ भने त्यो के हो त ए युनियन बी हो अथवा त्यसलाई अर्को भाषामा भन्ने हो भने साझा र बाँकी नै के हो त ए युनियन बी हो दुईवटा समूहबिचको युनियन भनेको साझा र बाँकी हो ल त्यसै गरी अब ए युनियन बीमा के के भयो त भन्ने कुरा हामी फेरि एकपटक गरौँ ए र बीमा हामीले साझा ए ए निकाल्यौँ अनि बाँकी रह्यो बी र सी अनि इ रह्यो अब यसलाई कर्मश मिलाएर लेखौँ समूहलाई मिलाएर लेखौँ अल्फाबेटिकल अर्डरमा मिलाएर लेख्दा अझै राम्रो सुन्दर देखिन्छ कर्ली ब्राकेटभित्र ए कमा बी कमा सी कमा ई ए कमा बी कमा सी कमा ई ए युनियन बी भयो विद्यार्थी भाइ बहिनीहरू ए युनियन बी आन्सर आयो अब इन्टरसेक्सन भनौँ इन्टरसेक्सन इन्टरसेक्सन भनेको ए इन्टरसेक्सन बी अथवा ए प्रतिच्छेदित बी ए प्रतिच्छेदित अथवा प्रतिचेदन बी ए प्रतिचेदन बी भन्ने कुरा छ ए प्रतिदन बी अथवा ए इन्टरसेक्सन बी ए क्याप बी पनि भन्छ ए क्याप बी अब ए प्रतिशेदन बीमा पनि लेखौँ ए र बीको साझा मात्रै मात्र मात्र अरू केही होइन बाँकी के, के लेख्ने होइन ना? साझा मात्र वानली कमन के छ साझा दुइटामा के कमन छ एरबीमा एरोबीमा दुइटैमा भएको लेटर कुन हो मेम्बर कुन हो सदस्य कुन हो कुन हो एरोबीमा भएको एरबीमा भएको दुइटैमा भएको चिज दु एउटा हो त्यो ए हो त्यसैले कर्ली ब्र्याकेटभित्र के लेख्नुहोस् ए दिनुहोस् कर्ली ब्राकेट क्लोज गर्नुहोस् मजुला कोष्ट तिर त्योभित्र ए लेख्नुहोस् र मजुला कोष्ट बन्द गर्नुहोस् ए युनियन बी भनेको साझा र बाँकी ए साझा थियो बाँकी बिसिई थियो त्यो लेख्यौँ अब ए इन्टरसेक्सन बी दुई नम्बरमा लेख्दैछौँ त्यो भनेको साझा मात्रै साझा मात्रै भनेपछि के अरे ए र बीमा साझा मिलेको कुन हो त्यो मात्र लेख्ने त्यसैले हामीले के ए इन्टरसेक्सन बी बराबर ए निकाल्यौँ त्यसै तिन नम्बरमा लेख्यौँ ए डिफ्रन्स बी ए फरक बी ए माइनस बी ए फरक बी ए माइनस बी ए डिफरेन्स बी दुईवटा समूहमा हामीले ए र बी बीको ए माइनस बी भनेपछि ए को मेम्बरबाट बीको मेम्बर माइनस बी हो नि माइनस बी गर्ने भएकाले बीको कुनै पनि मेम्बर लेखिँदैनन् बीमा बचे पनि नबचे पनि लेख्ने होइन अब ए को मात्र लेख्ने हो तर बीमा छन् भने एमा पनि भएको र बीमा पनि भएको साझा चिजलाई हटाइदियो भनेको ए माइनस बी भनेको साझा हटाऊ घटाऊ भनेको ए माइनस बी भनेको एका मेम्बर लेख्नुहोस् तर साझा छ भने हटाइदिनुहोस् आफ्नै भाषामा बुझौँ म्याथमा आफ्नै भाषामा बुझ्दा अझै रमाइलो हुन्छ ताकि बिर्सिँदैन हामीले ए माइनस बी भने आफ्नै भाषामा के बुझौँ भनेपछि ए को मात्र लेख्ने तर यदि मिल्या छ भने है मिलेको कुरा हटाइदिउँ है हटाइदिउँ बिमा भएका कुरा कति पनि नलेख्ने बिमा भएका केही पनि एमा छन् भने त्यो हटाइदिनुहोस् हटाइदिनुहोस् सब सम्बन्धै कटाइदिनुहोस् भन्ने बुझ्नु पऱ्यो है त्यसले के बुझ्नु पऱ्यो त अब ए र बीमा के छ अब ए र बीमा ए र बीमा मिलेको चाहिँ ए हो तर त्यो ए लेख्न पाइएन अब बिमा एमा मात्रै के हो त ए माइनस बी भनेको अर्को भाषामा भने ए मात्रै पनि बुझ्न सकिन्छ ए माइनस बी भनेको अर्को भाषामा ए मात्रै हो ए मात्रै जहाँ बीका कुनै पनि सदस्य मिल्दैनन् ए मात्रै चिजहरू ए माइनस बी हो त्यसै भए ए मात्रैसँग के छ त ए मात्रैसँग भनेको बी र सी बी र सी छ ए डिफ्रेन्स बी भनेको बीका सदस्यहरू नलेख भनेको माइनस गरिदेऊ हटाइदेऊ बीका सदस्यहरू के हुन् त ए र यी हुन् ए र यी हुन् ए अनि इ थियो तर एमा के थियो एबिसी थियो त्यसै ए र यी त बीको सदस्य हुन् त्यो हटाइदिनुहोस् मिलेका कुराहरू सबै हटाइदिनुहोस् र बचेको कुरा के लेख्ने हो त बी र सी लेख्ने हो तर विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा के लेख्नुहुन्छ भने प्रायःले गल्ती गर्ने एउटा आधार एउटा कारण के हो भने चाहिँ बीको पनि बचेको छ नि यी त्यो पनि लेखिदिनुहुन्छ बीको बचेको पनि लेखिदिनुहुन्छ मैले धेरै पटक पेपरमा देखेँ धेरै विद्यार्थीहरूको पेपरमा देखेँ ए माइनस बी भने पछाडिको कुरा पनि लेखिदिनुहुन्छ पछाडिको कुरा त हट्न आएको लेख्न आएको होइन त्यसले त हटाउन आएको के मिलिरहेको छ भने लगेर जान आएको आफ्ना चिजहरू लगेर गइहाल्छ बीले बीले पछाडिको सदस्यले ए माइनस बी भन्यो भनेको बीले आफूसँग आफ्ना सदस्यहरू सबै एबाट लगेर गइहाल्छ त्यहाँ त्यहाँ भागेकै पनि राख्दैन त्यही नै के हो त ए माइनस बी हो अनि बचेको त बी र सी त्यसै कर्ली ब्राकेटभित्र मधुला कोष्टमा सी भयो त्यसै गरी बी माइनस ए अब बी माइनस एतिर अबको क्रममा म तपाईँलाई ध्यान केन्द्र बी माइनस ए बी माइनस ए भने चाहिँ केले भन्छ यसले के भन्छ यसले लैजान्छ कसका आफ्ना सदस्यहरू सबै लगेर गइहाल्छ कता जान्छ थाहा छैन अहिलेसम्म पत्ता लागेको छैन यो कुरामा है बी माइनस ए बी माइनस ए भनेपछि बीबाट एले लगेर गइहाल्छ आफ्ना सदस्यहरू केही छन् भने सबै लगेर गइहाल्छ आफ्ना सम्पत्ति लगेर गइहाल्छ त्यसैले के गरौँ त बी माइनस ए भनेपछि मात्र बीको के सदस्य हुन्छ खास बीका मात्रै बचा भन्छ बीको मात्र राखौँ भन्छ बी माइनस एले त्यसै एले लगेर गइहाल्यो अब बीको मात्रै के सम्पत्ति हो त बीको मात्र सम्पत्ति त यी हो बीको मात्र सम्पत्ति के हो त यी हो हो यसरी एसँग मिलेका सदस्यहरू गइहाल्छन् साझा सदस्यहरू सबै हटिहाल्छन् र बी माइनस ए भने त कि बि ए बीका मात्र लेख्ने हो तर ए का कुनै पनि लेख्ने होइन बचुन् नबचुन् एसँग हामीलाई सरोकारै छैन ए त हटाउन आएको त हटाउन आएको यसले त घटाउन हटाउन लग्न आएको चिज भएको कारणले हामीले पछाडिको सदस्य बी माइनस ए भने चाहिँ ए पछाडि भएको बेला यसले लगेर गइहाल्छ पछाडिकोले लगेर गइहाल्छ पछाडि लैजान्छ कता लग्छ थाहा छैन यो चाहिँ यसरी गफ गर्दै हिसाब गऱ्यौँ भने हामीलाई यही याद गर्नु पर्दैन यो भनेको यो हो यो भनेको यो हो यस्तो गर्नु पर्दैन आफ्नै दैनिक जीवनसँग तुलना गर्ने हिसाब गर्ने अनि कहिले पनि बिर्सिँदैन तपाईँले आफ्नो बुझाइ कहिले बिर्सिँदैन होइन रटाइ बुझ बिर्सिन सक्छ है अर्को छ अब बी ए कम्प्लिमेन्ट छ बिमाइनस ए त तपाईँले इ लेखेको थाहा पाइहाल्नुभयो बि माइनस ए चाहिँ अब ए कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट कसरी लेख्छौँ ए माथि सानो ड्यास दिएर पनि लेख्छौँ माथि सि पनि लेख्छन् अनि एक माथि बार पनि दिन्छौँ माथि बार माथि सी एक माथि ड्यास तिन किसिमले कम्प्लिमेन्टको सङ्केत हुन्छ है पुरकको कम्प्लिमेन्टको सङ्केत तिन किसिमले आउँछ पुरकको सङ्केत त्यो चाहिँ तपाईँले थाहा है तिन किसिमले सङ्केत हुन्छ खै कन्फ्युज हुनु होला सानो सी पनि लेखेको छ त्यो पनि कम्प्लिमेन्ट हो कम्प्लिमेन्ट भन्ने बित्तिकै डिफ्रेन्स नै हो कम्प्लिमेन्ट भन्यो भने तर थोरै ध्यान दिनु होला कम्प्लिमेन्ट भन्ने बित्तिकै युबाट त्यो चिजलाई हटाइदिनुहोस् समूहबाटै हटाइदिने समूहबाटै उडाइदिने मतलब बी को कम्प्लिमेन्ट हिजो पनि मैले उदाहरण दिएको थिएँ सार्क कन्ट्रीमा बी भारतमा माथि कम्प्लेन्ट लगायौँ भने भारत भन्ने देशकै के हो उडाइदिने भने त्यो देशमा त्यो त्यो सार्क देशबाट हटाइदिने भने कुरो बुझ्नु भने त्यसरी भुटान बी भनेको बजे भुटान भन्यो सार्क भुटान बीमा कम्प्लिमेन्ट लगायो भने भुटान नै आउट गर्ने भने पुरै युबाट पुरै सो सार्कबाट भन्नु खोज्यो त्यस्तै गरी यहाँ यु कम्प्लिमेन्ट हाम्रो ए कम्प्लिमेन्ट छ भने ए भनेको केबाट हटाइदिने त युबाट यसलाई हटाइदिने ए कम्प्लिमेन्ट मिन्स युबाट यसलाई हटाइदिने युबाट एलाई हटाइदिने यु माइनस ए गरिदिने यु माइनस ए गरिदिने युमा के छन् अब हेर्नुहोस् युमा के छन् यु माइनस ए गर्ने ए कम्प्लिमेन्ट भनेको युमा एदेखि एबिसिडीई छन् अब ए घटाइदिने एमा भएका कुरा नलेख भने हो एबिसी नलेख एबिसी नलेख अब युमा भएका मात्र लेख यु माइनस यु माइनस ए कम्प्लिमेन्ट भन्ने बित्तिकै के त यु माइनस ए यु माइनस ए भने त पछाडिको ए छ नि पछाडिको ए भएकाले एका कुरा कुनै पनि लेख्न पाइन्न है भने हो एका कुरा कुनै पनि लेख्न पाइन्न है भन्नुको मतलब युमा भएको मात्रै लेख्नु पऱ्यो एमा नभएको एमा एबिसी थियो युमा पनि एबिसी थियो त्यो हटाइदिनु पऱ्यो त्यस्तो कुरा लेख्नु पाइन्न अब के लेख्नु पऱ्यो त अगाडि डी र यी लेख्नु पऱ्यो डीकोमा यी गर्नु पऱ्यो डीकोमा ई गर्नु पऱ्यो त्यसै गरी अब बी कम्प्लिमेन्ट हामीले ए कम्प्लिमेन्ट त निकालिदिन्छौँ डीकोमाई अब बी कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भन्ने बित्तिकै के गरौँला यु माइनस बी गरौँला युबाट बी सबै बीले सबै लगेर गइहाल्छ आफ्ना युबाट यु माइनस बी भनेको युबाट बीले सबै लगेर गइहाल्छ आफ्ना कुराहरू त्यसपछि के भयो त यु माइनस यु भने कि एबिसिडिई ए कमा बी कमा सी कमा डी कमा ई माइनस बी भनेको के बी भनेको एरै एरै लिन आएको यो ए बी कम्प्लिमेन्ट भने बित्तिकै बी यु माइनस बी यु माइनस बी भन्ने बित्तिकै बीले लिन आएको छ आफ्ना सदस्यहरू लगेर गइहाल्छ अब त्यो हामीलाई थाहा भएन कहाँ लाग्छ अघि पनि भन्यो भने हामीलाई थाहा छैन यो बारेमा तर लगेर गइहाल्छ एरही लगेर गइगयो भनेपछि ए एरही लगेर गइगयो भने त बच्यो के त बच्यो के बी बच्यो सी बच्यो र डी बच्यो बिसिडी बच्यो बी कम्प्लिमेन्ट बित्तिकै भन्ने बित्तिकै बीसँग एरहै छन् त्यो ए एरै आफूसँग होइन अरूबाट लिन आएको अब युबाट लगेर गइहाल्छ यु माइनस बी भन्ने बित्तिकै यु माइनस बी भन्ने बित्तिकै युबाट लगेर गइहाल्यो ए र यी लगेर गइहाल्छ मिलेका छन् भने अनि बच्यो के त युसँग के बच्यो भन्ने बित्तिकै थाहा पाउनु पऱ्यो बिसिडी बच्यो यो आज हामीले एउटा मैले उदाहरण दिएँ र त्यो इक्जाम्पल आफै बनाएर ल्याएको लिएर आएको थिएँ त्यो उदाहरणसँगै हामीले आज हिसाब किताब गऱ्यौँ र अब एक्सर्साइजतिर झऱ्यौँ अब एक्सर्साइजमा जाउँ एक्ससाइजमा जाउँ पेज नम्बर एट्टी सिक्स पेज नम्बर एट्टी सिक्समा छौँ पेज नम्बर एट्टी सिक्समा छौँ विद्यार्थी थि भाइ बहिनीहरू एट्टी सिक्समा क्वेसन नम्बर वानमा छौँ कोइसन नम्बर वानमा वान ए बराबर दिएको छ ए इक्वल्स टु लेख्नुहोस् टु फोर सिक्स एट टेन त्यसै गरी बी इक्वल्स टु छ फोर एट टेन टुवेल्भ फोर्टिन भयो ए बराबर रे तर पेज नम्बर एट्टी सिक्स क्वेसन नम्बर वानमा हेर्न सक्नुहुन्छ ए बराबर ए बराबर टु फोर सिक्स एटेन बी बराबर बी इक्वल्स टु फोर एट टेन टुवेल्भ फोर्टिन भए तलका समूहहरूकोहरू सम तलका समूहहरू पत्ता लगाऊ भनेर सोधेको छ हामीलाई अब हामीले क्वेसन नम्बर कमा वानको कमा कमा के निकाल ए युनियन बी निकाल भनेको छ ए युनियन बी ए युनियन बी भनेको के ए र बीका सबै लेख्ने तर दोहोऱ्याएर होइन युनियन भनेदेखि सब एकदम सिम्पल भाषामा बुझ्ने भने है ए युनियन बी भनेको के सबै लेख्ने ए र बीका सबै लेखौँ तर कुनै पनि चिज नदोर्याउँ है डबल नलेखौँ है भन्न गरेको त्यसमा सुरुवातबाट लेखौँ सुरु गरौँ अब हेरौँ मैले के ए युनियन बी बराबर के लेखेँ टू लेखेँ फेरि फोर लेखेँ दुईवटा फोर हुन्छ एउटा फोरमा मात्र लेख्ने हो सिक्स लेखेँ दुईवटा एट हुन्छ एउटा एट लेख्छु टेन दुईवटा हुन्छ एउटा लेख्छु टुवेल्भ लेख्छु अनि फोर्टिन लेख्छु ए र एरबीका दुइटै सदस्य यसभित्रै छन् तर कुनै पनि सदस्य दोहोऱ्याइएको छैन त्यो नै के हो ए युनियन बी हो अर्को भाषामा भन्यो भने साझा र बाँकी हो साझा र बाँकी हो एउटा भाषामा मैले भने युनियन भनेको अर्को के ए र एरबीका दुवैका सदस्यहरू लेख्ने जम्मा सदस्य लेख्ने तर कुनै पनि सदस्य दोहोऱ्याउने होइन विथाउट रिपिटिङ रिपिट नगरिकन त्यसमा के भयो त आन्सर के भयो युनियन बी बराबर टु फोर सिक्स एट टेन टुवेल्भ फोर्टिन टु फोर सिक्स एट टेन टुवेल्भ फोर्टिन अब इन्टरसेक्सन पनि बनाएको छ ख नम्बरमा ख नम्बरमा के भनेको छ इन्टरसेक्सन ए इन्टरसेक्सन बी भनेको छ ए इन्टरसेक्सन बी ए र बीमा भयो हेर्नुहोस् त ए र बीमा के छ मिलेको कुरा त्यही लेख्नु भनेको साझा मात्रै इन्टरसेक्सन मिन्स साझा मात्रै के मिल्यो चार मिल्यो गरौँ त विचार चारमा चार चार छ आठ आठ पनि मिल्यो दस दस पनि मिल्यो चार, चार, चार आठ दस बस भयो चार आठ दस चार आठ दस नै के हो त चार आठ दस नै यसो के हो त आन्सर भयो ए इन्टरसेक्सन बी अब ए डिफेन्स बी ए डिफ्रेन्स बी ए डिफरेन्स बीले के भन्छ अरे बीले आफ्ना सबै सदस्य लगेर गइहाल्छ कहाँबाट एबाट ए डिफ्रेन्स बी भने बी पछाडि छ नि त्यसले बी पछाडि भएकोले लिन आएको हो कहाँबाट एबाट एबाट लगेर गइहाल्छ एबाट के के लगेर जान्छ आफ्ना मिलेका सबै चिजहरू लगेर गइहाल्छ टू पनि लैजान्छ फोर एट पनि लैहाल्छ टेन पनि लगिहाल्छ अब बच्छ के त एसँग ए डिफरेन्स बी यससँग बच्यो कि आफ्नो के हो ए मात्रै के हो त यससँग मात्र भएको चिज के हो त टू र सिक्स हो टू र सिक्स हो टू र सिक्स हो हेर्नुहोस् त टु आइसक्यो सिक्स अनि फोर एट टेन त मिलेको मिलेको कुरा त लगेर गइहाल्छ उसले बिले ए माइनस बी भन्ने बित्तिकै त्यसै गरी घ नम्बर पनि घ नम्बरमा जाउँ ए डिफ्रेन्स बी भनेपछि के भयो त टू कमा सिक्स भयो कर्ली ब्राकेटभित्र मजुला कोष्टभित्र लेख्ने अर्को छ बी माइनस ए बी माइनस ए भनेपछि अब बीका कुरा लेख्ने हो तर का कुरा एले लगेर गइहाल्छ बीबाट का कुरा सबै लगेर गइहाल्छ के के लिन आयो त ए के के लिन आयो भनेपछि टु फोर सिक्स एट टेन लिन आयो टु फोर सिक्स एट टेन लिन आयो टु फोर सिक्स एट टेन लिन आयो अब बचेको टुवेल्भ र फोर्टिन बच्यो टुवेल्भ र फोर्टिन बच्यो मिलेका कुराहरू हटाइदिने साझा कुराहरू घटाइदिने बी माइनस ए भनेपछि साझा हटाइदिएर बीका कुरा लेख्ने बीका मात्र ए बी माइनस ए भने बी मात्रै बी मात्रै भन्ने बुझिन्छ है त्यसै गरी नम्बरमा दिएको छ ए डिफ्रेन्स बी ब्र्याकेट फेरि युनियन बी डिफरन्स ए अथवा ग र घको प्रश्नलाई मिलाएर बनाएको छ ए डिफरेन्स बी युनियन बी डिफरेन्स ए ए डिफरेन्स बी भनेको के थियो टू सिक्स थियो अनि युनियन भनेको त साझा र बाँकी दुइटै लेख्ने हो अथवा दुइटालाई मिलाएर लेख्ने हो ए डिफरेन्स बी र बी डिफरेन्स ए को एन्सरलाई मिलाएर लेखिदिउँ मतलब टु सिक्स टुवेल्भ फोर्टिन टु सिक्स टुवेल्भ फोर्टिन यो भयो अब प्रश्नले यति मात्र कहाँ बनाएको छ र कोइसन नम्बर टूले के भनेको छ कोइसनमा क्वेसन नम्बर टूले भनेको छ दि क्वेसन नम्बर एकका समूहलाई छुट्टा छुट्टै भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेर छ भेनचित्र बनाउनु पनि छ यसको भेनचित्र बनाऊ यु लेखौँ बाहिर यु बनाऊ त्यो भित्र सदस्यहरू भरौँ साझा कुरा बिचमा भरौँ जहिले पनि साझा ठाउँबाट सुरु हुन्छ समूहको भर्दाखेरि भेनचित्रमा कसरी सुरु गर्ने भर्न साझा भागबाट हामी खै कुरा गर्दाखेरि के कुरा गर्छौँ हजुरको पाहाडको कता होला हजुर कुन ठाउँबाट हाम्रो कुन देशको हो कुन जिल्लाको हो कुरा सोध्छौँ सोध्नु भनेको साझा कुरा खोज्छौँ जब साझा कुरा मिल्यो तपाईँको मेरो एउटै ठाउँ एड्रेस केही के मिल्यो भनेपछि ए म पनि त्यहीँ पढेको मेरो पनि घर त्यहीँ हो होइन मैले पनि कलेज पढेको त्यही हो ए फलानु सरलाई चिन्नुहुन्छ ए त्यसमा त हामी एउटै त भन्छौँ नि हो साझा पाटो सुरु हुन्छ समूहमा पनि भर्न समूहको कुरा जहिले साझा कुराबाट सुरु हुन्छ साझा एजेन्डामा जाउँ है भन्छ नि कुरा छलफल गर्दाखेरि साझा एन्ड एजेन्डाबाट सुरु हुन्छ त्यसैले समूहमा पनि भर्दाखेरि साझा भागबाट सुरु हुन्छ हामीलाई के भनेको छ दुई प्रश्न नम्बर दुईले प्रश्न नम्बर एकका समूहलाई छुट्टै छुट्टै भेन्ड्राइग्राममा बनाऊ भनेर बन छ मैले एउटा वर्गाकार बनाएँ भित्र सर्कल बनाएँ दुईवटा सर्कल बनाएँ अनि एउटा ए लेखेँ अर्को बी लेखेँ ए र बी लेखेँ ए र बी लेखेँ अब ए र बीमा साझा भाग कहाँ लेखौँ पहिला बिचैमा लेखौँ चार आठ दस चार आठ दस लेखेँ चार आठ दस साझा भइगयो अब एमा बचेको त चार आठ दस त आइसक्यो चार आठ दस बस्यो दुई र छ बच्यो फेरि बिमा के बच्यो त चार आठ दस आइसक्यो चार आठ दस आइसक्यो चार आठ दस आइसक्यो बाह्र र चौध बच्यो अब हामीलाई यो भेन्डाग्राममा भर्ने कुरा सबै सबै क ख ग घ सबैको एउटै हुन्छ भर्ने तरिका सबैको एउटै हो तर छुट्टा छुट्टै भेन्डाग्राम किन भनेको छाया पाएर देखाउँलाई अब हेर्नुहोस् है कदेखि नौ नम्बरसम्म भेन्डाग्राम सबैको एउटै भर्ने तरिका पनि एउटै सबै कुरा एउटै हुन्छ तर एउटा कुरा मात्र फरक हुन्छ छा, प्रत्येकमा छाया पार्ने भाग चाहिँ फरक हुन्छ जस्तो प पहिलोमा भनेको छ ए युनियन बी ए युनियन बी भनेको के हो त छाया कसरी पार्छौँ एदेखि बिससम्म सबै हेरबीमा सबै छाया छाया पारिदिनुहोस् पेन्सिलले मजासँग छाया गरिदिनुहोस् एदेखि बिससम्मको पुरै छाया हुने भयो यो ए युनियन बी भयो अब ए इन्टरसेक्सन बी भर्ने तरिका पनि त्यही समूह बनाउनुहोस् मतलब भेन् भेनचित्र बनाउनुहोस् भित्र सर्कल गराउनुहोस् त्यहाँभित्र दुईवटा ए र एउटा बी लेख्नुहोस् बिचमा चार आठ दस साझा लेख्नुहोस् बसेको यतातिर एतिर टू र सिक्स भयो यतातिर बसेको टुवेल्भ र फोर्टिन भयो अब के भन्छ दोस्रोमा क्वेसनमा के छ कको खमा गर्दैछौँ क को त छाया पारिसक्यौँ एरबीमा खमा के भनेको छ ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी चार आठ दस चार आठ दस कहाँ छ बिचैमा छ हो बिचमा त छाया पारिदिनुहोस् त्यसै गरी तिन नम्बरमा ग नम्बरमा जाउँ गको फि छाया पार्नु छ गको देखाउनु छ फेरि भेन्ड भेनचित्र बनाऊ भेनचित्रमा बी गराउँ त्यसको बिचमा चार आठ दस लेखौँ अनि बचेको यतातिर टु र सिक्स लेखौँ यतातिर टुवेल्भ र फोर्टिन लेखौँ भित्र भर्ने तरिका सबैको सेम छाया पार्ने मात्र फरक हुन्छ छाया पार्दाखेरि के गरौँ अब ए डिफ्रेन्स बी भने कि एबाट बी घटाइदिने बीमा छाया नपाएर एमा मात्र भने कति हो एन्सर कति थियो टू र सिक्स थियो त्यसपछि दुई र छ कहाँ छ त्यहीँ छाया पार्ने हो हामीले भेन्डा भेन्डाग्राम बनाउनु पनि सिकेका थियौँ हामीले जग्गा अनि घ नम्बरमा बी माइनस ए बी माइनस ए कसरी गरौँ फेरि भेनचित्र बनाऊ भेन चित्र बनाऊँ दुइटासम्म गराउँ ए र बी गराउँ अब बी माइनस ए भनेपछि एलाई हटाइदिने हो एमा छाया नपाएर बिमा मात्र पार भनेको बिचमा लेखौँ टु ए बिचमा लेखौँ ले फोर एट टेन यतातिर टे टू र सिक्स यतातिर टुवेल्भ र फोर्टिन छाया कहाँ पार्ने बिमा मात्र पार्ने बी र बिमा मात्र एले नछुएको भाग बीको मात्र छाया पार्ने त्यसै गरी नम्बर अङ्ग नम्बरमा हेरौँ अङ्गन नम्बरमा आन्सर कहाँ आएछ त्यहाँ चाहिँ छाया पार्ने हो फोर एट टेन फोर एट टेन फोर ए टेन अनि यतातिर टु सिक्स अनि यो साइडमा टुवेल्भ फोर्टिन अब एन्सर के थियो नौ नम्बरको ए माइनस बी युनियन बी माइनस ए भनेको टु सिक्स टुवेल्भ फोर्टिन टु सिक्स कहाँ छ टु सिक्स भनेको ए मात्र मात्र हो अनि उतातिर बी मात्रै हो बिचको सादा भागमा होइन साझा भागमा होइन एतिर ए को वानले र बीको वानलीतिर छाया पार्ने यो हामीले क्वेसन नम्बर वान र टू आज हामीले गऱ्यौँ समवत्त भोलि अझै बच्चेको एक्सर्साइजतिर हामी जानेछौँ सदस्यहरू भर्नेछौँ छाया पार्नेछौँ क्वेसन नम्बर यस्तै भनेको छ कोइसन नम्बर टुमा पनि कुरा गर्नेछौँ जोड सङ्ख्याहरू तपाईँलाई मैले लेखाएको थिएँ जोड सङ्ख्या बिजोड सङ्ख्या रुट सङ्ख्या घन घनसङ्ख्या यी सबै सङ्ख्याहरूको सब बारेमा मैले तपाईँलाई जानकारी दिइसकेको छु समवत्त हिजोको क्लासमा र भोलि अझै थप जानकारीसहित थप प्रश्नको हलसहित आउने कुराको जानकारी, कुरा जानकारी दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू तपाईँले सुनिरहेको एफएम स्टेसन हो सामुदायिक रेडियो पश्चिम आवाज एक सय चार थुप्रो सात मेगार्जो र म नेत्र सर छु र तपाईँले सुनिराख्नु भएको छ कक्षा आठको अनिवार्य गणितको कक्षा आज हामीले समूहको बारेमा चर्चा गऱ्यौँ भोलि पनि यसकैको बारेमा हामी चर्चा गर्छौँ केही क्वेसनहरू हामीले एक र दुई नम्बर गऱ्यौँ भोलि अहिले तिन चार पाँच जाउँला र अहिलेको लागि बिदा माग्नुपर्ने समय आइसकेकोले भोलि फेरि यसै समयमा भेट्ने बाछा गर्दै अहिलेको लागि रेडियो सुन्ने तपाईँलाई धेरै धेरै धन्यवाद टेक्निकल्ली सपोर्ट गर्ने टेक्निसियन मित्रलाई पनि विशेष धन्यवाद दिँदै भोलि आउने बाचा गर्दै अहिलेको लागि जान्छु भोलि फेरि भेटौँला नमस्कार तपाईँको दिन शुभ रहोस् आदरणीय श्रोता सुन्नुभयो कक्षा आठको अनिवार्य गणित विषयको आजको कक्षा लम्किचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवास एक सय चार थोपलो सात मेगा उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ भोलि नयाँ नमस्कार